महिनाभर पर्खिँदैछौँ। मैले हल्का हातसाक गरिरहेको छु, टुक्क टुक्क गाइड्स रोडतिर देख्नु लाग्छ। हेलो हेलो गाइड्स, म चाहिँ अहिले राजदाई गाडीमा आइसकेको छु। अब हाम्रो प्रस्ताव सम्मको अस्तिको राज्यबाट छुटेदेखि फेरि टुबी कन्टिन्यू भग आइसकेको छ। यो चाहिँ राजदाईको गाडी हो, ऊ राजदाईले चलाइरहन् बुढो के छ भने भोपाल होइन त। मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, अस्ति अस्ति भिडियो हेर्नुभएको छैन? ल ठिक छ, बुढोले पनि हेर्छन् रे हाम्रो भिडियो। गाइड्स, यस्तो चाहिँ हाम्रो बुढोको गाडी चट्ट लगाएर भित्रतिर देख्न सक्नुहुन्छ, अँध्यारो भइसकेको छ। म चाहिँ बाहिरतिर थाहा छैन, हाम्रो गाडी चाहिँ पछाडि आउँदैछ, हाम्रो युट्युब च्यानलको लोगो भएको गाडी पछाडि आउँदैछ। गाइड्स, अहिलेतिर भिडियो खिचौँला, उज्यालो भयो भने अँध्यारो भयो भने त्यस्तै हो। लेट्स गो, देख्न सक्नुहुन्छ पछाडितिर। अहिले चाहिँ हामी बर्तुङबाट ओह्रालो लागिसकेका छौँ, यहाँ टिप्परले अनलोडिङ कार्यले चराए सही हो उसले नै हात उठाइदियो हाम्रो टिप्पर गुरुले। फेरि पनि भ्लग बनाउँदै झरिरहेको छु गाइड्स। यहाँनिर बन्द जाम लागेको रहेछ बाटोले गर्दा, यस्तै होटलले काम गरेर रहेछ। ट्यासी नै खोज्छ त त्यो गाइड्स। अहिले रात परिसकेको छ, हाम्रो गाडी टायर पङ्चर भएर यहाँनिर गौडे पुलतिर स्टक पनि टायर खोल्दैछौँ है। यो रातिको व्यथा कथा व्यथा रातिको, मेरो ठेक्का परेको छ टायर खोल्ने, त्यो पनि स्टक पिन टायर खोल्ने ठेक्का परेको छ गाइड्स। इ चुइँ चुइँ लगाएर मैले खोलिरहेको छु, टक्क लगाएर यसलाई खोल्छु। यो खोलिसकेपछि मेरो काम सकिन्छ गाइज। त्यहाँ बुढोहरूले ऊ त्यहाँ खोले छन्, यो मेरो गाडी त्यहाँ थन्किरह अहिलेलाई। म चाहिँ यता खोल्छु, के गर्ने गाइज, गाह्रो छ गाह्रो छ भन्दा मात्रै हो। पार लाउन गाह्रो छ हजुर, यहाँ ठडाउनु पऱ्यो अनि खोल्नु पऱ्यो। देखाउँछु ल, रातिको बेला यार यस्तो दुःख गर्नुपर्छ, भात खाएर सुत्ने बेलामा, अरू सुतिसक्यो होला हालत त्यस्तो छ। आफ्नो यहाँ ठडाउँदै हजुर दाइ आऊ। ल ठिक छ, बुढाले मलाई अर्को काम हराइसकेका छन्, यो नखोल्ने रे अहिले। ल यति भएपछि भयो, मेरो काम सक्यो। के छ राज दाइ, रातिको अवस्था ठिक छ नि? यतापट्टि खोल्नु, यतापट्टिको विकासजी के छ रातिको अवस्था? बडो आनन्द आइरह है, यस्तै दुइटा टायर पङ्चर केटा कमनाले लाफे कि क्या विकासजीले के हो र टायर त हामीले त यहाँ फिट गर्दैनौ, हुने रहेछ क्या विकासजी, ढाला हाल्ने चाहिँ क्या हो, गुर्लुङ गुल्टाएर तलतिर ल्याएर फिट गर्न पाइन्थ्यो। मासालाई कस्तो अर्कै खाले चोरी पऱ्यो कि, खोल्दा पनि आधी घन्टा लाग्ने। के भने विकासजीले, हामी चाहिँ हिजो राति घुसमा बस्यो, कहाँ बस्यो अरे, जोरधारा बस्यो अनि कान्छी बजार, कान्छीको बजारलाई कान्छी बजार भनिन्छ। अनि अहिले चाहिँ हामी बुडोलतिर आइसक्यो गाइज, आज हाम्रो परासीसम्मको टार्गेट बिहान भइसकेको छ, बिहानको कुदाइरह अहिले हल्कीदेखि। गाइज, म तपाईँहरूलाई तिलोत्तमाको सिटी देखाउन गइरहेको छु। तिलोत्तमा सबभन्दा सफा सिटी र बवाल सिटी, स्मार्ट सिटी बुटोलको भन्छन्। तपाईँहरूलाई म देखाउन गइरहेको छु है गाइज, लाइट साइट बोलेको देख्न सक्नुहुन्छ बुटो सुटोमा।
गाइड्स अहिले चाहिँ हाम्रो मर्निङ भ्यू रहेको छ। हामी झन्डैको बाटो हिँडिरहेको छौँ, परासीको बाटो के छ भनाइ ल, जिन्दगी रक, जिन्दगी रक होइन त। गाइड्स म यहाँ यस्तै बसिरहेको छु, बिहान बिहानै मुख पनि राम्रो छ, धुन पाएको छैन गाइड्स, अहिले गएपछि मुख धुने हो। अनि हामी चाहिँ यहाँको धान छोड्छ हिँडिरहेको अवस्था हो, बाहिरको सिटीहरू पनि देखाउँछु ल, बवाल छ होइन त, बवाल बवाल रहेको छ गाइस। हामी चाहिँ रातभरि खासै निन्द्रा परेन, आज मेरो चाहिँ 2 घन्टा जति मात्रै सुतेको, मच्छरले टोकेर होइन नि, अब गाडीभित्र लुकेको मच्छरले टोक्यो, निधन त्यस्तै भयो यार गाइस। धान पाइने ठाउँ है गाइजी, हो मेक्सिमम धान पाइने ठाउँ भनेको यता, परासी पुरै आगो लाउँछन् क्या यस्तोमा, यही मल हुन्छ भनेर, हेर्नु न गाइज पुरै आगो लागेको छ, पुरै आगो लाउँछन् कि, धान रोपुस गरिसकेपछि आगो लाउने खेतैभरि, हजुरबा छ होइन त। ओहो तोपको बुढा यार, च्याङ्करले ओटा घाँचिसकेको छ हामीलाई, च्याङ्करले च्याङ्करले गाइड्स। हाम्रो गाडी यहाँ आइसकेको छ रोहिणी गाउँपालिकामा, धान अनलोड गर्न आएका छौँ गाइड्स। हाम्रो गाडी ऊ त्यहाँ, हामी चाहिँ यहाँ धानको फ्याक्ट्रीमा, सिद्धिविनायक है यो पर्सरी, यो के भन्छ अरे रोहिणी राजु दाई के छ भने, हजुर त भाइरल हुनुभयो नि आजकल त, बुढाको यो टी सर्ट पनि भाइरलै हुने भयो के अरे, फेर्दा यो टी सर्ट र कट्टु कहिले फेर्दैन, कहिले सुल्टो कहिले उल्टो, उदयपुर गैँडाकोट हो क्या, गैँडा है त्यो चामल हो त्यो, अरे यहाँबाट चामल हाम्रो घरतिर पुग्दो रहेछ, किनेर खाने त्यही हो लास्टमा, ए होइन सिङ्गल करम दशका कसको हो यो त हाम्रो भन्दा नि पुरानो रहेछ, कति हुन्छ यार यो गाडी, किन यस्तो हुन्छ, शेर्की सवारी अर चौधरी कि यारी नसिब वालाको हि मिल्दा हे, ए चौधरी गाडी हेर्छ ल, गाइड्स तपाईँहरू देख्न सक्नुहुन्छ मङ्गलम पाइपको फ्याक्ट्री रहेको छ यहाँनिर, हामी चाहिँ अहिले रोहिडी गाउँपालिका सेमर हावामा छौँ, अहिले चाहिँ हामी ट्रक राखेर यतातिर घुम्न आएको छ, यो चाहिँ साथी हो यहाँ बस्छ, अनि यता चाहिँ इँटा भट्टी रहेको छ गाइड्स, यताहरूलाई अटोले ओभरटेक हालिसकेको छ, गाडीहरू पनि थुप्रै हिँड्दैछ, इँटा भट्टी इँटा भट्टी बहुत चाहिएर यहाँनिर गाइज, खानेकुरा लिएर आइयो केटाहरूलाई बुढोलाई, अनि पानी त्यहाँ चिसो पानी, हामी आइसकेका छौँ अफिसमा, हाम्रो गाडी अनलोड हुँदैछ यहाँभित्र, त फर्किन्छ यहाँबाट त जान्छ, हुन्छ अलिक भेटौँला नि त होइन, म ओके गाडी छ कि भित्र, गाइज हाम्रो गाडी रहेको छ त्यहाँ, ए कम्पनी गाडी त टन्नै आएछ है, सबै धान लिएर हाम्रो गाडी त्यहाँ अनलोड हुनलाई रेडी भएछ गाइड्सहरू, के छ विकासजी, हाम्रो गाडी अनलोड हुने कार्यक्रममा जारी छ ल, नास्ता प्लास्टिकमा खानेकुरा आयो, गाडीभित्र बसेर खाने हो कि,
यहाँ पानी छ गाइज, यहाँ गिलास, यो चिया, उयोले चिया ल्याउनु पठा, यो यो टपरी, यो खानेकुरा, अनि त्यसपछि यो चम्चा, अनि यहाँ रहेको छ परौठा है त गाइज। इस प्लास्टिकको खानेकुरा भनेको यही हो। के भोक लागेर मर्ने बेला राम्रो काम गरे हो न ल गाइज। अब ट्याक्ट लाएर म त खा रहेछ कि सेम खाएको लागि खाना चाहिँ टोलीले खान्छ ल। अब कहिले लोड्यो भने त्यसपछि जान्छ। ए खाना रेडी भइसकेको छ, कोच्याम कोच्याम खान टोलीले मिठोसँग होइन त विकासी के छ गाइज। हामी चाहिँ यहाँ आइसकेका छौँ, अनलोडिङ क्रम जारी रहेको छ। हाम्रो गाडीको चाहिँ पटेरा सटेरा यहाँ छ। यो रहेको छ हाम्रो गाडी 65-45, यहाँ रहेको छ 54-23, सबै 10 सकेँ डबल क्रम। यो सबै हाम्रो टिमको गाडीहरू सबैले धान लिएर आएको है। यो भिरकोट कालिका शिवजी यो रहेको छ 55-95। यो रहेको छ 45-75 गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ सबै 10 सक्के नै 10 सक्के डबल कराउने डबल कराउने त टेको छ। ए काग होइन रे यो करेन्ट लाग्यो कि यसलाई पानी खाऊ भनेको ऊ आहान त्यही भएर त्यसको साथीहरू त्यहाँ बोलाउन ए उड्यो उड्यो मेरो कति आएको बच है त्यो नयाँ जीवन दिनुभयो होइन त्यसको। मैले हल्का हात साफ गरिरहेको छु आग्रह गर्छु आइयो अहिले आइयो मोटी हो आइयो है गाइस मोटी हो आइयो आइयो सानो हिँड्दैछ स्पिडमा अब आइरहेको छ। फाइनली हामी चाहिँ कपाल सपाल काटेर म चाहिँ पुरा ह्यान्डसम भइदिएर हामी चाहिँ अहिले महिनाभरको होटलमा छौँ। आज हाम्रो गाडी ग्यारेजमा छ अनि हामी चाहिँ बस्ने टार्गेट भयो आजको लागि इफ प्याजमा साथीले प्याजमा यो पुरा यो गरेर बनाएको छ कि यो भएपछि मच्छर लाग्दैन रे गाइज नयाँ आइडिया त्यो चाहिँ नुहाउनु गएको छ। हामी चाहिँ महिनाभरको होटलमा छौँ। अब भोलिको डे भोलिको ब्लग